ल गाइस सबैजनाले टाढा हुने साथीभाइ इष्टमित्र सबैजना हेर्नु होला यो पोखरामा लागिरहेको श्री गण्डकी सय कुण्डीय गायत्री कोट्यम विराट ज्ञान महायज्ञ सबैजना यहाँ पाल्नु भई आशीर्वाद दिनु होला। टाढा भएकोले दर्शन गर्नु होला। यहाँ दर्शक महानुभावहरूको धेरै नै उपस्थिति भएको छ। धेरै राम्रो छ र मनले आँटेको कुराहरू पुग्नेछ। सके यहाँ आउनुहोस्, दर्शन गर्न नसके यही भिडियोबाट पनि दर्शन गर्नुहोला। वाह वाह गरौँ न। त्यतिकै भयो नि यार। हनुमानजीले एकपटक के भन्नुभयो भने देवी भागवतका आधारमा अब यो देवताहरूको मुख के बनाउने, देवताहरूले खाने कसरी बनाउने भनेपछि भगवती जगत जननी माता स्वाहा नाम गरेकीले प्रकट गरेर हे जगत जननी माता हे दुर्गा तिमी देवी हौ, दुर्गा की रूप हौ, तिमीले देवताहरूलाई भोजन गराउने काम गर, स्वाहा नबनेसम्म देवताहरूका मुखमा नपरोस् भने हुनाले हवन गर्ने स्वाहा नाम गरेकी देवीको नाम हो। कोटी भनेको करोडौं, हजारौं हो, करोडौं हो। त्यही करोडौं पटक हवन गर्ने र देवताहरूलाई भोजन गराउने यज्ञको नाम नै कोटी हवन हो, कोटी होम हो। साधारण भाषामा हजुरहरूले शब्दको अर्थ
जोरदार तालीले सम्मान व्यक्त गर्दै होला यो स्वागत नृत्य